राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। अब सुरुवात गर्छु। नेपालको संविधान 2072 विक्रम सम्वत 2072 असोज 3 गते संविधान सभाबाट जारी गरिएको संविधान हो। भाग 35 भाग 308 धारा र 9 अनुसूचीको व्यवस्था गरिएको। जनतामा निहित सार्वभौम सत्ता र नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनता असंशोधनीय विषय र जनतामा निहित सार्वभौम सत्ता, राजकीय सत्ता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, 3 तहको राज्य संरचना, सङ्घ, प्रदेश र स्थानीय तह, 7वटा प्रदेशको व्यवस्था, सुधारिएको संसदीय शासन प्रणाली, प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने र 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने, 31वटा मौलिक हकको व्यवस्था, केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्री परिषद, मिश्रित निर्वाचन प्रणाली, प्रतिनिधि सभामा 165 प्रत्यक्ष निर्वाचनबाट र 110 समानुपातिकबाट, राष्ट्रिय सभाबाट 7 प्रदेशबाट निर्वाचित 56 र राष्ट्रपतिबाट मनोनित गरी 3 र 59 सदस्य हुने, व्याख्या सहितको धर्मनिरपेक्षताको व्यवस्था, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय समावेशी आयोग र आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगको प्रावधान थप र संविधानमा नै सङ्घ, प्रदेश र स्थानीय सरकारको अधिकार क्षेत्र विभाजन, आमा वा बाबु दुवैको नामबाट नागरिकता, गैर आवासीय नागरिकले पनि नागरिकता प्राप्त गर्न सक्ने आदि। 1. नेपालको संविधान 35 भाग 308 धारा र 9 अनुसूचीहरू रहेका छन्। नेपालको संविधानको धारा 1 मा संविधान मूल कानुन हुने व्यवस्था गरिएको छ। धारा 1 को अनुसार यो संविधान देशको मूल कानुन हो। यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ। संविधानको धारा 2 बमोजिम नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। संविधानको 3 धारामा राष्ट्र र धारा 4 मा राज्यलाई परिभाषित गरिएको छ। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपाल सरकारको कामकाजको भाषा हुनेछ। नेपालको संविधानको धारा 8 मा राष्ट्रिय झण्डाबारे व्यवस्था गरिएको छ। नेपालको राष्ट्रिय गान अनुसूची 2 मा उल्लेख भए बमोजिम नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम हुनेछ। संविधानको धारा 9 को उपधारा 3 मा नेपालको राष्ट्रिय फूल लाली गुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पंक्षी डाँफे रहने व्यवस्था छ। नेपालको संविधान भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। नेपालको प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। नेपालको संविधानमा 4 किसिमको नागरिकताको व्यवस्था गरिएको छ। वंशजको आधारमा नागरिकता, अङ्गीकृत नागरिकता, समानार्थ नागरिकता र गैर आवासीय नेपाली नागरिकता। त्यसैगरी संविधानको भाग 3 मा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ। नेपालको संविधानको भाग 3 मा व्यवस्था गरिएका मौलिक हकहरू। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। धारा 17 मा स्वतन्त्रताको हक, विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवातजावात र बसोबास गर्न स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा, रोजगार गर्ने र उद्योग, व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता छ। धारा 18 मा समानताको हक, सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन् र कसैलाई पनि कानुनको मान संरक्षणबाट वञ्चित गरिने छैन। सामान्य कानुनको प्रयोगमा कुनै पनि आधारमा भेदभाव गरिने छैन। राज्यका नागरिकहरूका बीच कुनै पनि आधारमा भेदभाव गरिने छैन। समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। धारा 19 मा छ सञ्चारको हक। धारा 20 मा छ न्याय सम्बन्धी हक, कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहित सूचना नदिई थुनामा राखिने छैन। पक्राउ परेका व्यक्तिलाई रोजेको कारण व्यवसायीसँग सल्लाह लिन र पूर्वक्ष गर्ने हक हुनेछ। पक्राउ गरिएको व्यक्तिलाई 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्ने। कानुनमा तोकिएभन्दा बढी सजाय दिइने छैन। अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ। धारा 21 अपराध पीडितको हक, अपराध पीडितको आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक हुनेछ। अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनः स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ।
धारा 22मा छ यातना विरुद्धको हक। पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने वा निजसँग निर्मम अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन। यस्ता कार्य कानुनी बमोजिम दण्डनीय हुनेछन् र त्यस्ता व्यवहारलाई पीडित व्यक्तिको कानुनी बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। धारा 23 निवारक नजरबन्द विरुद्धको हक। नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पर्ने पर्याप्त आधार नभई कसैलाई पनि निवारक नजरबन्दमा राखिने छैन। त्यसैगरी धारा 24मा छ छुवाछुत तथा भेदभाव विरुद्धको हक। कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गर्ने छैन। त्यसै कुनै पनि वस्तु, सेवा वा सुविधा कुनै खास जात वा जातिको व्यक्तिलाई मात्र बिक्री, वितरण वा प्रदान गर्ने छैन। त्यसैगरी जातीय विभेदलाई कुनै पनि किसिमले प्रोत्साहन गर्न पाइने छैन। जातीय आधारमा छुवाछुत गरी वा नगरी कार्यस्थलमा नै कुनै प्रकारको भेदभाव गर्न पाइने छैन। त्यसैगरी 25मा छ सम्पत्तिको हक। प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्न, भोगचलन र बेचबिखन गर्न, व्यावसायिक लाभ प्राप्त गर्ने, सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ। त्यसैगरी सार्वजनिक हितका लागि बाहेक राज्यको व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने र प्रथा वा त्यस्तो सम्पत्ति उपर अरू प्रकारले कुनै अधिकारको सिर्जना गर्ने छैन। धारा 26मा छ धार्मिक स्वतन्त्रताको हक। धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ। धारा 27 सूचनाको हक। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्न र पाउने हक हुनेछ। त्यसैगरी गोपनीयता 28मा छ धारा 28मा गोपनीयताको हक। कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनियन्त्रित क्रममै हुनेछ। धारा 29मा छ शोषण विरुद्धको हक। धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै पनि आधारमा कुनै पनि व्यक्तिलाई कुनै किसिमको शोषण गर्न पाइने छैन। कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन पाइने छैन। कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन। त्यसैगरी धारा 30मा छ स्वच्छ वातावरणको हक। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षतिबापत पीडितलाई प्रदूषकबाट कानुनी बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। राष्ट्रको विकास सम्बन्धी कार्यमा वातावरण र विकासबीच समुचित सन्तुलनका लागि आवश्यक कानुनी व्यवस्था गर्न यस धाराले बाधा पुर्याएको मानिने छैन। धारा 31 शिक्षा सम्बन्धी हक। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुनी बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। दृष्टिविहीन नागरिकलाई ब्रेललिपि तथा बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुनी बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुनी बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। धारा 32 भाषा तथा संस्कृतिको हक। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ। धारा 33 रोजगारीको हक। प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ। रोजगारीको शर्त, अवस्था, रोजगार सहायता सङ्घीय कानुनी बमोजिम हुनेछ। प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने हक हुनेछ। त्यसैगरी धारा 34मा छ श्रमको हक। प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ। प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ। प्रत्येक श्रमिकलाई कानुनी बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ। धारा 35मा स्वास्थ्य सम्बन्धी हक। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्यमा सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई स्वास्थ्य खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ। धारा 26मा छ
धारा 36मा खाद्य सम्बन्धी हक प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ र प्रत्येक नागरिकलाई खाद्यवस्तुको अभावमा जीवन जोखिममा पर्ने फेर्न र अवस्थाबाट सुरक्षित हुने हक हुनेछ र प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ। धारा 37मा चाहिँ आवासको हक प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाउने वा अतिक्रमण गरिने छैन। धारा 38मा छ महिलाको हक प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ र प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। महिला विरुद्ध धार्मिक सामाजिक सांस्कृतिक परम्परा प्रचलन वा अन्य कुनै आधारमा शारीरिक मानसिक यौनजन्य मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसा गर्ने कार्य वा शोषण गरिने छैन। त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। त्यसै गरी महिलालाई शिक्षा स्वास्थ्य रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक रहनेछ। त्यसै गरी हुनेछ भने धारा 39 बालबालिकाको हक प्रत्येक बालबालिकालाई आफ्नो पहिरन सहित नामाकरण र जन्मदर्ताको हक हुनेछ। प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा स्वास्थ्य पालनपोषण उचित व्यवहार स्याहार खेलकुद मनोरञ्जन तथा संलग्न व्यक्तित्व विकासको हक हुनेछ। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। कुनै पनि बालबालिकालाई कल कारखाना खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन। कुनै पनि बालबालिकालाई बाल विवाह गैरकानुनी ओसार प्रसार र अपहरण गर्न वा बन्धक राख्न पाइने छैन। कुनै पनि बालबालिकालाई सेना प्रहरी वा सशस्त्र समूहमा भर्न वा प्रयोग गर्न वा सांस्कृतिक वा धार्मिक प्रचलनका नाममा कुनै पनि माध्यम वा प्रकारले दुर्व्यवहार अपेक्षा वा शारीरिक मानसिक यौनजन्य वा अन्य कुनै प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न पाइने छैन। कुनै पनि बालबालिकालाई घर विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक मानसिक वा अन्य कुनै किसिमको यातना दिन पाइने छैन। प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक हुनेछ र असहाय अनाथ अपाङ्गता भएका द्वन्द्वपीडित विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ। धारा 40मा छ दलितको हक राज्यका सबै निकायका दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ र सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण प्रतिनिधित्व र सहभागिताका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। त्यसै गरी दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। दलित समुदायलाई आफ्नो परम्परागत पेसा ज्ञान र प्रविधिको प्रयोग संरक्षण र विकास गर्ने हक हुनेछ। राज्यले दलित समुदायका परम्परागत पेसागत सम्बन्धी आधुनिक व्यवसायमा उनीहरूलाई प्राथमिकता दिई त्यसका लागि आवश्यक पर्ने सिप र स्रोत उपलब्ध गराउनेछ। त्यसै गरी राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनुपर्नेछ। राज्यले आवासविहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्नेछ। दलित समुदायलाई यस धाराद्वारा प्रदत्त सुविधा दलित महिला पुरुष र सबै समुदायमा रहेका दलितको समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्ने छ। धारा 41मा छ ज्येष्ठ नागरिकको हक ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ। धारा 42मा छ सामाजिक न्यायको हक आर्थिक सामाजिक र वा शैक्षिक दृष्टिले पछाडि परेका महिला दलित आदिवासी जनजाति मधेसी थारू मुस्लिम पिछडिएको वर्ग अल्पसङ्ख्यक सीमान्तकृत अपाङ्गता भएका व्यक्ति लैङ्गिक तथा अनैकिक अल्पसङ्ख्यक किसान श्रमिक उत्पीडित वा पिछडिएको क्षेत्रमा नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ र पहिलो संशोधनमा संशोधित आर्थिक रूपले विपन्न वा लोपोन्मुख समुदायका नागरिकको संरक्षण उत्थान सशक्तिकरण र विकासका लागि शिक्षा स्वास्थ्य आवास रोजगारी खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक हुनेछ। त्यसै गरी अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुनेछ। त्यसै गरी
प्रत्येक किसानलाई कानुनी बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएको स्थानीय बिउँ बिजन र कृषि प्रजातिको छनौट र संरक्षणको हक हुनेछ। त्यसैगरी नेपालमा अग्रणी लोकतान्त्रिक परिवर्तनको लागि भएका सबै जनआन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा र दण्डपीडित र विस्थापित अपाङ्गता भएका व्यक्ति पाइने तथा पीडितलाई न्याय एवं उचित सम्मानसहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षा कानुनी बमोजिम प्राथमिकताका साथ अवसर पाउने हक हुनेछ। धारा 43 सामाजिक सुरक्षाको हक। आर्थिक रूपले विभिन्न अशक्त र असहाय अवस्था रहेका, असहाय एकल महिला, अपाङ्गता भएका बालबालिकालाई आफ्नो हेरचाह आफै गर्न नसक्ने वा लोपन्मुख जातिका नागरिकलाई कानुनी बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ। त्यसैगरी धारा 44 उपभोक्ताको हक भनेको छ। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। गुणस्तरीय वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुनी बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। त्यसैगरी धारा 45 मा छ देश निकाला विरुद्धको हक। कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन। त्यसै धारा 46 मा छ संवैधानिक उपचारको हक। यस भागद्वारा प्रदत्त हकको प्रचलनका लागि धारा 133 र धारा 144 मा लेखिए बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ। संविधानको धारा 47 मा मौलिक हकको कार्यान्वयन सम्बन्धी व्यवस्था गरिएको छ। यस भागद्वारा प्रदत्त हकहरूको कार्यान्वयनका लागि आवश्यकताअनुसार राज्यले यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुनी व्यवस्था गर्नेछ। धारा 48 मा चाहिँ नागरिक कर्तव्यहरूको व्यवस्था गरिएको छ।